गुड युज अफ टाइम हुन्छ होइन, अब संसदमा त भइ नै रह हुन्छ तर अब समितिमा चाहिँ अलि मसिनोसँग आफूलाई अब इन्ट्रेस्ट लागेको विषयमा काम गर्न पाइन्छ। अब यो चाहिँ अब मोस्टली अब समिति भनेको चाहिँ गभर्मेन्टको विभिन्न मन्त्रालयहरूलाई उनीहरूको रिपोर्ट लिने होइन, अब जुन चाहिँ हामीले कमिट गराएको छौँ संविधान अनुसार त्यसमा हामीले अगाडि मन्त्रालयहरू बढेको छ कि छैन त्यो हेर्ने, प्लस जनताको जल्दो बल्दो इस्युजहरूलाई रिस्पोन्स भएको छ कि छैन त्यो हेर्ने हो। र जुन चाहिँ मन्त्रालयहरू यो समिति अन्तर्गत पर्छन् त्यो चाहिँ प्रत्यक्ष जनताको एभ्रिडे लाइफसँग सम्बन्धित मन्त्रालयहरू हो। अब कृषि सहकारी अनि यसमा अब फरेस्ट्री र प्रकृति भूमि सुधार सबै आउँछ होइन। सो यसमा चाहिँ अब काम गर्नुपर्ने ठाउँ धेरै छ। अब अहिले क्लाइमेट चेन्जको पनि ठुलो समस्या छ, यसमा पनि अब हामी नेपालले अब यो ग्रिन क्लाइमेट फन्डहरू एक्सेस गर्नलाई अझ पनि धेरै प्रक्रियाहरू पुरा गर्न बाँकी रहेछ र म यो फिल्डमा पहिलादेखि नै काम गरे भएर मलाई यसमा पनि धेरै इन्ट्रेस्ट र सहकारीको पनि अनियमितता धेरै छ र जुन उद्देश्यले खोलिएको थियो कोअपरेटिभ भन्ने त एउटा सानो ठाउँमा सीमित अब एभ्री वान इज नोन टु इच अदर भनेर खोल्यायो नामले नै त्यो भन्छ सहकारी, तर त्यस्तो गतिमा रफ्तारमा हिँडेको अर्कै रफ्तारमा हिँडेको छ र यसलाई पनि व्यवस्थित गर्नुपर्ने ठुलो च्यालेन्ज छ। धेरै रिसर्चहरू भारै छ तर अहिलेसम्म काम हुन सकेको छैन। सो यो फिल्डमा पनि अब केही गर्न सकिन्छ कि इन्ट्रेस्ट लागेको हो, तिनवटा भनेकै हो, लबी गराइगरै छ, कहाँनिर पुगेन। अब त्यो ठुल्ठुलो नेताहरूलाई सोध्नुहोस् है, अब हाम्रो पार्टीले एउटा दियो, माओवादी पार्टीले पनि एउटा दियो, क्यारे अब एमाले पार्टीले दुईवटा पाउनु भएको थियो, उहाँहरूले सायद अहिले दिनु भएको छैन तर पछि के एउटा जोइन्ट समितिमा चाहिँ दिनुहुन्छ भन्ने सुनेको छु। एटलिस्ट 33% नभए पनि 30% भए पनि पुराम भनेको, अब लेट्स सी लेट्स होप। अब त्यो यस्तो हो, आफ मेरो एरिया अफ एक्सपर्टिज यो ग्रिन सेक्टरै हो होइन, म अन्तर्राष्ट्रिय रूपमा पनि आयुसेनमा अब दुईचोटि इलेक्टेड काउन्सिलर भएर काम गरेको र नेपालको निड यो जुन हामीले ग्लोबल कमिटमेन्टहरू पनि बनाएको छौँ क्लाइमेट चेन्ज सम्बन्धी र त्यो बाहेक हाम्रो म कृषकको पनि छोरी हो, सानोदेखि कृषि क्षेत्रमा के चाहिँ भएन भन्ने एकदमै अब एज अ ले पर्सन याद छ। सो त्यसलाई पनि रिस्पोन्स गर्नु हो र म एज अ इन्डिभिजुअल पनि त आई काउन्ट होइन, अब म के यहाँ कतिजना पावरफुल वुमेनहरूको श्रीमानहरू पनि आफ्नो कुन चाहिँ पावरफुल पदहरूमा हुनुहुन्छ उहाँहरूलाई त कसले पनि सोध्दैन, महिला भएकै कारण चाहिँ यो प्रश्न सोधेको जस्तो लाग्छ। र अब थाहा हुनु र एउटा काम गर्ने ठाउँमा पुग्नु चाहिँ अर्कै कुरा हो र फरेस्ट्री सेक्टरको पनि यहाँ धेरै व्यवस्था गर्नु पर्छ। नेपालले एउटा इन्टरनेसनल रेकर्ड हाम्रो छ रिग्रिनिङ गरेको, तर अब यो रिग्रिनिङ गरेको र हाम्रो यत्रो ठुलो फरेस्टलाई कसरी म्यानेज गर्ने एज अ रिसोर्स तर एउटा सस्टेनेबल वेमा, सो यो सबै च्यालेन्जेसहरूलाई केही चाहिँ अब कन्ट्रिब्युट गर्न सक्छु कि भनेर चाहिँ मैले चाहिँ यो समितिमा टाइम स्पेन्ड गर्न एज अ सभापति चाहिँ इच्छा गरेको र इट्स अ भेरी गुड समिति, त्यहाँ मेम्बर्सहरू 101 हुनुहुन्छ, मलाई लाग्छ कि यो समितिमा राम्रै आउटपुट दिन सकिन्छ कि भन्ने चाहिँ मेरो आशा छ। थ्याङ्क यू।